नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले युनिट 6 सम्मको एक्सरसाइजहरु गर्यौं है। क्लास 7 को साइन्सको युनिट 6 सम्म हामीले गर्यौं हैन। युनिट 7 को गरौँ अब। लाइट युनिट 7 र युनिट 8 को गर्छौं यो भिडियोमा। लाइटको ता पहिलेदेखि नै च्याप्टर पढिसकेको अनुमान गरेर मैले एक्सरसाइजहरु गर्दिएको छु है। च्याप्टर मैले पढाएको छैन, एक्सरसाइज मात्रै मैले चाहिँ सबै गर्दिराखेको छु। यसको चाहिँ भिडियोहरु छन् पहिलेदेखि नै च्याप्टरहरुको। एक्सरसाइज मात्रै हेरौँ हामी। फिल इन द ब्ल्याङ्क्स विथ सुटेबल वर्ड्स। द बाउन्सिङ हो यो चाहिँ है। रिटर्निङ भने पनि हुन्छ, बाउन्सिङ लेखेछ यहाँ। बाउन्सिङ अथवा रिटर्निङ ब्याक भन्छ। अफ लाइट ब्याक फ्रम द सर्फेस अफ अ बडी इज रिफ्लेक्सन अफ लाइट। त्यसलाई रिफ्लेक्सन अफ लाइट भन्छ है। रिफ्लेक्ट भनेको एकचोटि जाने, यसरी लाइट गयो भने यसरी ठोक्केर फर्केर आयो भने यसलाई के भन्छ त? रिफ्लेक्सन अफ लाइट भन्छ है। जुन ठोक्केर फर्केर आयो त्यसलाई रिफ्लेक्टेड रे भन्छ। रिफ्लेक्टेड रे। र जुन यसरी गएको थियो त्यसलाई के भन्छ त? इन्सिडेन्ट रे भन्छ। ठीक छ? यसलाई भन्छ रिफ्लेक्सन अफ लाइट। द सन रे शुड नट डाइरेक्टली फोकस अन आइज। आँखामा हेर्नु हुँदैन सनलाई है। सनको रेहरू सबै आँखामा फोकस भयो भने आँखा के हुन्छ त? ड्यामेज हुन्छ है। त्यही भएर सनलाई हेर्ने भनेको कतिखेर हो? बिहान रातो सूर्य देखिन्छ नि हो, रातो सुन्तला कलरसम्म हेर्न सकिन्छ। त्यस पछाडि उज्यालो घाम चाहिँ हेर्न मिल्दैन है। बिहानको रातो सुन्तला कलरको मात्रै हामीले राम्रोसित, अथवा साँझ बेला हेर्न सकिन्छ, रातो भइसके बेलामा। रफ सर्फेस प्रोड्युसेस इरेगुलर रिफ्लेक्सन अफ लाइट। रफ सर्फेसहरुमा के हुन्छ त? इरेगुलर रिफ्लेक्सन हुन्छ है। रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन भन्ने थाहा छ, तैले पछाडि हामी हेर्छौं है। प्लेन मिरर फर्म्स इमेज। प्लेन मिरर भनेको ऐना, जुन साधारण ऐना हुन्छ घरमा हेरिन्छ है। त्यसले के बनाउँछ त? चित्र बनाउँछ। कसको चित्र बनाउँछ? जो मान्छे अगाडि उभिन्छ त्यसैको चित्र बनाउँछ। हामीले आफ्नो अनुहार हेर्छौं नि आफ्नो हैन त, आफ्नै अनुहारको चित्र हेर्छौं, त्यो चित्र बनाएको हुन्छ प्लेन मिररले, ऐना। चुज द करेक्ट एन्सर। इन विच अब्जेक्ट द रेगुलर रिफ्लेक्सन टेक प्लेस। त त्यसमा के हुन्छ त? रेगुलर रिफ्लेक्सन हुन्छ, त्यसमा हुन्छ प्लेन मिररमा, ऐनामा हुन्छ है। हामी अगाडि उभिएछौं हैन, हाम्रै चित्र बनाइदिएको छ। कसरी बनाएको हो? रेगुलर रिफ्लेक्सनले बनाएको हो। अरु अब जस्तै एउटा सादा पेपरको अगाडि उभियो भने चित्र बन्छ त? बन्दैन हैन। कालो बोर्ड, ब्ल्याक बोर्ड हुन्छ जुन, कालो पाटी हैन, त्यहाँ गएर उभियो भने चित्र बन्छ तिम्रो? बन्दैन। टेबलमा उभियो भने चित्र बन्छ अगाडि? बन्दैन। तर ऐनाको अगाडि उभियो भने के हुन्छ त? ऐनामा त ठ्याक्क आफ्नो चित्र देखिन्छ नि हो। त्यसमा के हुन्छ? रेगुलर रिफ्लेक्सन हुन्छ है, प्लेन मिरर। र वाइ इज एन अब्जेक्ट सिन भनेछ। अब्जेक्ट किन देखिन्छ त भनेको छ है। कुनै पनि अब्जेक्ट हामी किन देख्छौं? टेबल देख्छौं हैन, अँध्यारो भयो भने देख्छौं त? देखिदैनौं है। बत्ती नबालिकनै, उज्यालो नगरिकनै हामी कुनै कुरा देख्छौं त घरमा? देख्दैनौं। अँध्यारो कोठामा के वस्तु छन् भनेर देखिन्छ त? देखिदैन। तर उज्यालो गर्ने बित्तिकै त्यो सबै वस्तुहरू किन देखिन्छन् त फेरि है, त्यो कुरा छ के है। अब त्यहाँ काहीँनेरि अब केही होला, झोला होला हैन। अब कोठामा बस्दाखेरि के छ? डेस्क छ, बेन्च छ मानौ हैन, डेस्क छ, बेन्च छ, कपी छ, किताब छ, त्यो सबै देखिरा हुन्छ नि हैन। त्यो किन देख्छौं त? लाइट आयो मानौ, अब यो अलिकति बुझौँ है यसलाई, किन देख्छौं भन्ने कुरा है। कक्षा कोठा छ मानौ हैन, एउटा कक्षा कोठा छ। कक्षा कोठामा एक ठाउँमा के छ त? बत्ती छ, लाइट छ है। अब बत्ती नबाल्यो हैन, बत्ती चाहिँ बालेन यहाँबाट ल मानौ, अँध्यारो छ भने केही पनि देखिन्छ त? देखिदैन, केही पनि देखिदैन। ठीक छ। अब यहाँ एउटा कुनै वस्तु छ, कुनै वस्तु छ, म यहाँ छु, ठीक छ, म यहाँ छु भने अँध्यारो छ भने त म यो वस्तुलाई देख्दिन है। उज्यालो गरे भने बल्ल यो वस्तुलाई देख्छु। त्यसको मतलब के भयो त? उज्यालो गर्यो भने यसरी लाइट आयो, यहाँबाट आयो
है यसरी लाइट आयो ठिक छ। लाइट आयो यो वस्तुमा ठोक्केर यसरी फर्किन्छ ठिक छ। जतातिर नि फर्किन सक्छ त्यो है यसरी ठोकिन्छ जतातिर नि फर्किन्छ चारैतिर फर्किन्छ ठिक छ। र जब यो वस्तुमा ठोक्केर जब लाइट यहाँ मेरो आँखामा पर्छ तब बल्ल मैले यो वस्तुलाई के गर्छु त देख्न सक्छु। यसको भेरिफिकेसन कसरी गर्न सकिन्छ त कि साँच्चै नै त्यहीँबाट लाइट ठोकेर फर्केको बेलामा नै म त्यो वस्तुलाई देखेको हो भन्ने कुराहरू चाहिँ कसरी पुष्टि हुन्छ त भन्दाखेरि अँध्यारो कोठामा ऐनाको अगाडि उभिने है। अँध्यारो कोठामा के गर्ने ऐनाको अगाडि उभिने ठिक छ। ऐनाको अगाडि उभिएछु यो ऐना हो मिरर ऐनाको अगाडि उभिएछु अँध्यारो कोठामा है। अब अँध्यारो कोठामा ऐनाको अगाडि उभिँदाखेरि त म आफ्नो चित्र देख्छु त ऐनाभित्र देख्दैन ठिक छ। अब मैले के गरेँ त एउटा टर्च लाइट लिएको छु मैले है टर्च लाइट लिएको छु। अब मैले यो भित्र चाहिँ मेरो चित्र बन्छ हैन। त्यो चित्रलाई हेर्नलाई मैले बत्ती बाले त्यो बत्ती मैले कता बाले त सिधै यसरी बाले यसरी है सिधै यसरी के गरेँ त ऐनातिर नै बाले है। ऐनातिर बाल्दा पनि मैले के देख्दिनँ त आफूलाई देख्दैन है आफ्नो चित्रलाई देख्दैन म आफूलाई देख्न सक्दैन। मैले के देख्छु त त्यहाँ मैले यही बत्ती नै देख्छु अब है। यसरी टर्च लाइट यो जुन बालेको छु हैन मैले ऐनाभित्र पनि कसको चित्र देख्छु त चित्र पनि मैले यही टर्च लाइटको उज्यालो देख्छु है। टर्च लाइट पुरै नदेखे पनि जहाँबाट उज्यालो निस्किरहेछ टर्च लाइटको उज्यालो ठ्याक्क त्यो उज्यालोको मुख यो वाला भाग हैन यसैको चित्र देख्छु है। अब एकदमै उज्यालो बढी नै उज्यालो निस्किन्छ भने त अलिकति त्यो गाह्रै हुन्छ चिन्नलाई पनि है। तर म अहिले आफ्नो मुख हेर्न सक्दैन। तर मैले यही टर्चलाई यो टर्चलाई के गरिदिएँ त यसरी घुमाएर यो टर्चलाई आफ्नो मुखमा बाले भने है त्यो टर्चलाई आफ्नो मुखमा बाले यसरी है। अब टर्चको लाइट हैन त्यो लाइट बत्ती मैले आफ्नो थोपडामै यसरी मुखमै के गरेछु त बालेछु यसरी बाले भने बल्ल मैले अब सिधा हेर्दाखेरि यहाँ यसरी अब मेरो मुख त उज्यालो भयो बाँकीहरू सबै अँध्यारो छ मेरो खाली मुख मात्रै उज्यालो भयो यो टर्च लाइट मेरो मुखमै बाल्दाखेरि है। अब के देख्छु त मैले यहाँनिर आफ्नो मुख देख्छु ऐनाभित्र भन्नुको मतलब के भयो त यहाँ के पुष्टि भयो त पहिला लाइट के भयो त यहाँ मुखमा गयो है त्यस पछाडि मुखबाट यसरी गयो यहाँ हैन ठिक छ त्यो रिफ्लेक्ट भएर आयो है। र यहाँ दुईवटा रिफ्लेक्सन भएको छ यहाँ खेरि ख्याल गर्नुपर्छ यहाँ पनि मुखमा पनि रिफ्लेक्सन भएको छ है रिफ्लेक्सन भएको छ है। रिफ्लेक्ट नभइकन कुनै पनि वस्तु देखिँदैन। पहिला कुरा त लाइट कहीँबाट आएर कुनै वस्तुमा पर्नु पर्यो रिफ्लेक्ट भयो भने त्यो वस्तु के भयो त देखिन्छ बल्ल है त त्यो होला भयो यो है। अब कुनै कुराको चित्र कसरी बन्छ त कतिखेर बन्छ त भन्दाखेरि है कुनै वस्तुको चित्र कतिखेर बन्छ त ऐनामा भन्दाखेरि पहिला चाहिँ यहाँबाट चाहिँ है यहाँबाट बत्तीको सोर्सबाट अब त्यो घाम हुनसक्छ हैन सूर्य हुनसक्छ कहीँबाट हुनसक्छ उज्यालो हुन पर्यो मेन है उज्यालो हुन पर्यो अँध्यारो हुन भएन। त उज्यालो हुनुको मतलब के हो त कहीँबाट लाइट आएको हो मतलब मेरो यहाँ शरीरमा लाइट कहीँबाट परिरहेछ अब जहाँबाट परे पनि हैन उज्यालो छ अथवा मैले चाहिँ के माने त यहाँ एउटा कुनै बत्ती माने ल है यहाँ एउटा के माने त बत्ती माने। अब त्यो बत्तीको लाइट के भयो त मेरो यहाँ शरीरमा पर्यो ठिक छ। शरीरमा परेपछि के भयो त अब उज्यालो भयो मतलब मेरो शरीर पुरै उज्यालो भयो मेरो शरीरमा यसरी परेर रिफ्लेक्ट भए है यिनीहरू लाइटहरू के भयो त ठोक्केर रिफ्लेक्ट भए है यो रिफ्लेक्ट भए। अब बल्ल मलाई कसैले यहाँबाट हेर्यो भने बल्ल मलाई के गर्छ त देख्छ है म राम हो भने यहाँ श्यामले मलाई कतिखेर देख्छ त जब म माथि लाइट पर्छ म उज्यालो हुन्छु उज्यालो भन्नाले एकदमै सेतै हुने हैन कि ठ्याक्क देखिने लायक हैन बल्ल मलाई के गर्छ त श्यामले मलाई देख्छ मबाट यसरी लाइट गयो भने श्यामले मलाई देख्छ है। यो एउटा रिफ्लेक्सन थियो है यो एउटा रिफ्लेक्सन थियो। अब ऐनामा
ठिक छ। ऐनामा है यो लाइट है, यो मबाट गएको लाइट, ठिक छ। कुन लाइट हो? मबाट गएको लाइट हो, ठिक छ। मबाट गएको लाइट यसरी जाँदाखेरि यहाँ पनि रिफ्लेक्ट हुन्छ, यसरी रिफ्लेक्ट भयो मानौँ, ठिक छ। यसरी के भयो त? रिफ्लेक्ट भयो है। अब यहाँनेरि रेगुलर रिफ्लेक्सन चाहिन्छ, रेगुलर र इरेगुलर रिफ्लेक्सन भन्ने छ है। अब पाठ पढिसकेछौँ भन्ने अनुमान गरेर है, तिमीहरूले पाठ पढिसकेछौ, तिमीहरूलाई थाहा हुनुपर्छ रेगुलर रिफ्लेक्सन भन्नाले, ठिक छ। रेगुलर रिफ्लेक्सन भयो भने अब के भन्छ त? जसको लाइट हो त्यसैको चित्र बन्छ यहाँ है। भनेपछि कसको चित्र बन्यो? यो रामको, यो राम भन्ने मान्छेको चित्र बन्यो। किनभने राम भन्ने मान्छेबाट जुन लाइट आएको थियो त्यही लाइटको चित्र बन्या हो। अब यहाँ कोही व्यक्ति छ, अर्को व्यक्ति भने त्यसले के देख्छ त? यहाँ ऐनामा त्यो रामलाई देख्छ यसरी, किनभने यो गएर त्यसको आँखामा जान्छ यो लाइट, ठिक छ। आँखामा जान्छ र देख्छ। पुरै लाइट जानुपर्छ भन्ने छैन है। अलिकति गयो भने पनि आँखा भनेको सानो छ, आँखामा अलिकति लाइट पर्यो भने त्यो देखिन्छ, ठिक छ है। एउटा रिफ्लेक्सन देखिनको लागि मात्रै। अर्को रिफ्लेक्सन रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन भन्ने हुन्छ है। रेगुलर रिफ्लेक्सन जहाँ जहाँ हुन्छ त्यहाँनेरि के हुन्छ त? चित्रै बन्छ त्यहाँ है, जस्तो कि ऐना भयो, ठिक छ। त अब्जेक्ट र इमेज भनेको बुझियो। अब अब्जेक्टबाट लाइट आउँछ भन्ने कुरा बुझियो। अब्जेक्टबाट लाइट कसरी आउँछ है? पहिला त कोठा उज्यालो हुन पर्यो है। त उज्यालो हुनुको मतलब के हो त? त्यो सबै अब्जेक्टहरूबाट लाइटहरू के भइरह त? रिफ्लेक्ट भएका छन्। ल यो नै के हो त अब भन्दाखेरि अब्जेक्ट कसरी देखिन्छ त? रिफ्लेक्सन अफ लाइटले गर्दा देखिन्छ। कुरा बुझिन्छ यहाँ? रिफ्लेक्सन अफ लाइटले गर्दा देखिन्छ अब्जेक्ट। बी नम्बरको पनि भयो। सी नम्बरको हेरौँ। एकोर्डिङ टु द लज अफ रिफ्लेक्सन अफ लाइट है, इन्सिडेन्ट रे इज इक्वल टु रिफ्लेक्टेड रे भनेको छ। इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे बराबर हुन्छ नि त? हुन पनि सक्छन्, नहुन पनि सक्छन्, त्यो हाम्रो उसको कुरा हुँदैन है। इन्सिडेन्ट रे भनेको है। अब यहाँ लज अफ रिफ्लेक्सन अफ लाइट भन्दाखेरि हामीले जहिलेसुकै के बुझ्नुपर्छ त? रेगुलर रिफ्लेक्सन भनेर बुझ्नुपर्छ है। अथवा इरेगुलर रिफ्लेक्सन बुझे पनि अब हामीले के बुझ्न लागेको हो त भन्दाखेरि अब्जेक्ट र इमेज यिनी कुराहरूतिर जान लागेको हो। रिफ्लेक्सन इन द प्लेन मिरर यिनी कुराहरूतिर लम्किसकेको छौँ है। यो अब्जेक्ट छ, अब्जेक्टबाट चाहिँ यसरी लाइट गयो। यो लाइटलाई हामी के भन्छौँ त? इन्सिडेन्ट रे भन्छौँ। यो लाइट कहाँबाट आएको थियो? अब यो कोठा उज्यालो छ होइन, कोठा उज्यालो छ भन्नुको मतलब कहीँबाट लाइट आएको छ र यो मान्छे देखिएको छ भन्नुको मतलब यो मान्छेमा लाइट परेर रिफ्लेक्ट भएका छन् है। कुनै पनि वस्तु देखिन्छ, उज्यालो छ त्यो ठाउँ भन्नुको मतलब कहीँबाट लाइट आएर त्यो वस्तुमा ठोकिएर यसरी फर्केको छ भनेर बुझ्नु पर्यो त्यति है। बत्ती नै ल्याएर टर्च लाइट नै त्यही मुखमा बाल्नुपर्छ भन्ने छ त? छैन, ठिक छ। अब यो लाइटलाई हामी के भन्छौँ त? अब्जेक्टबाट आएको लाइट, यसलाई भन्छौँ अब्जेक्ट है। अब यहाँ चित्र पनि भन्छ, त्यही भएर इमेज पनि छ यहाँ है। जब अब्जेक्ट तब इमेज, अब्जेक्ट इमेजको कुरा गर्छौँ, ठिक छ। अब्जेक्टबाट गएको लाइट यसरी ऐनामा मिररमा यसरी गएर ठोक्केर यसरी फर्क्यो भने, ठिक छ, यसरी ठोक्केर रेगुलर रिफ्लेक्सन भयो भने रेगुलर रिफ्लेक्सन, ठिक छ। त्यो अब्जेक्टको के भन्छ त? इमेज भन्छ है। अब यो रिफ्लेक्टेड रे र इन्सिडेन्ट रे बराबर हुनु पर्छ भन्ने छैन, ठिक छ। अब इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे हेरौँ त यहाँ है। अब मान्छेले जति टाढाबाट हेर्छ, अब यो रे त अनगिन्ती जति परसम्म नि जान्छ यसरी, ठिक छ। जति परसम्म नि जान सक्छ, कुरा बुझिन्छ? यो जति पर होइन। अब यहाँबाट कोही मान्छेले यसरी हेरिरह भने पनि के भयो? यहाँबाट पनि कोही मान्छेले यसरी हेरिरहेछ भने पनि
अब त्यसलाई देख्छ भनेपछि रिफ्लेक्टेड रे जरुरी छैन कि कति लामो कति छोटो हैन। इन्सिडेन्ट रे त्यो हामीलाई सरोकार हुँदैन है, बराबर हुनुपर्छ, लामो सानो हुनुपर्छ, त्यो हामीलाई केही सरोकार हुँदैन इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे। कुरा बुझिन्छ? अब्जेक्टबाट गएको रेलाई हामी इन्सिडेन्ट रे भन्छौँ र रिफ्लेक्ट भइसकेको रेलाई हामी के भन्छौँ त? रिफ्लेक्टेड रे भन्छौँ है। अथवा सोर्सबाट गएको रेलाई यो के हो त? एउटा कुनै उसो यहाँ के छ त? बत्ती छ, बत्तीबाट यसरी गएको रेलाई हामी के भन्छौँ त? इन्सिडेन्ट रे भन्छौँ। अब यो वस्तुमा ठोकियो, ठोकिएर यसरी के भयो त? रिफ्लेक्ट भयो, रिफ्लेक्ट भइसके पछाडि यो रेलाई के भन्छौँ त? रिफ्लेक्टेड रे भन्छौँ है। ल लज अफ रिफ्लेक्सनमा हाम्रो के हुन्छ त? एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन के हुन्छ त? बराबर हुन्छ है। बाँकी अरू कुनै पनि बराबर अरू केही पनि यहाँको मिल्दैन है। यो ग्रेटर यो पनि मिल्दैन। ठिक छ? डिफ्रेन्सिएट बिट्विन भनेछ इन्सिडेन्ट रे एन्ड रिफ्लेक्टेड रे भनेर भनेछ डिफ्रेन्सिएट बिट्विन। त्यसको डिफ्रेन्स बिट्विन यहीँ लेखिदिएको छ। 10वटा पोइन्ट छैन, एउटा मात्रै पोइन्ट छ, त्यही पनि हामीले चाहिँ एउटै पोइन्ट लेखे पनि हुन्छ है। जरुरी छैन कि 2टा 3वटा पोइन्ट चाहिन्छ भनेर कुनै पनि डिफ्रेन्स बिट्विन लेख्दाखेरि है। ठिक छ? एउटा पोइन्ट भए काफी हुन्छ। छ भने 2टा लेखिदिने, अझै छ भने 3टा लेखिदिने, तर कहिले पनि जरुरी हुँदैन कि 3टा नै लेख्नुपर्छ, 2टा नै डिफ्रेन्स बिट्विन लेख्नुपर्छ भन्ने जरुरी कहिले पनि हुँदैन है। त्यो कुरा बुझ्नुपर्छ। इन्सिडेन्ट रे भनेको के हो त भन्दाखेरि जुन रे अफ लाइट जुन सोर्सबाट आएको छ र रिफ्लेक्टिङ सर्फेस जसले चाहिँ रिफ्लेक्ट गरिरहेछ, त्यो कुनै वस्तु हुनसक्छ, ऐना हुनसक्छ, जेसुकै पनि हुनसक्छ है। रिफ्लेक्टिङ सर्फेस भनेको जहिलेसुकै ऐना मात्रै हो भनेर बुझ्नु हुँदैन है। ऐना मात्रै हो रिफ्लेक्टिङ सर्फेस होइन, जे पनि हुनसक्छ त्यो। ठिक छ? ऐनाले त रेगुलर रिफ्लेक्सन पो गर्छ भनेको हो। ठिक छ? रेगुलर रिफ्लेक्सन गरेर त्यसमा चित्र बनाइदिन्छ, चित्र देखिन्छ भनेको पो हो त हैन। रिफ्लेक्टिङ सर्फेस त जे पनि, म पनि हुनसक्छु, एउटा मान्छे हुनसक्छ, एउटा वस्तु हुनसक्छ, जेसुकै हुनसक्छ, जो वस्तु देखिन्छ त्यो सबै के हुन्छ? रिफ्लेक्टिङ सर्फेस हुन् है। ठिक छ? र नन रिफ्लेक्टिङ सर्फेस भनेको कस्तो सर्फेस होला त? त्यो तिमीहरू पछि गएर पढ्छौ है। 8, 9, 10 म पनि पढ्दिनौ, 11मा गएर सायद पढ्छौ है। ठिक छ? जसले चाहिँ के गर्छ त? लाइट त्यसमा पर्छ त्यो वस्तुमा, तर अलिकति पनि यसरी ठोक्केर यसरी निस्किँदैन, त्यो सबै सोच्छ, त्यसले एब्जर्ब गरिदिन्छ है। लाइट पर्छ तर फर्केर आउँदैन, त्यो वस्तुमा यसरी पर्छ लाइट यसरी हैन, यसमा परिरहेछ लाइट, ठिक छ, यसरी आइरहेछ यस वस्तुमा लाइट, तर फर्केर आइरहेको छैन, रिफ्लेक्ट भइरहेको छैन है। लाइट यसरी ठोक्केर यसरी फर्केर आइरहेको छैन भने त्यस्तो वस्तुलाई हामी के भन्छौँ त? ब्ल्याक बडी भन्छौँ। ब्ल्याक बडी है। जुन वस्तुमा लाइट पर्छ र फर्केर आउँदैन त्यो वस्तु प्राय के हुन्छ त? प्राय होइन, त्यो हमेसै कालो हुन्छ है। कालो वस्तु कालो किन भएको हो त? त्यसबाट लाइट फर्केर नआएर कालो भएको हो के। कपाल भयो है, कपालमा पनि अब लाइट फर्किन्छ, अलिकति रिफ्लेक्ट भएर आउँछ है। ठिक छ? जेनरली कालो कलरको कपडा भयो। ठिक छ? यो बिस्तारै बुझिन्छ, अहिले बुझिँदैन, यो बिस्तारै ठुलो कक्षामा गएपछि बल्ल बुझिन्छ, यो अहिले छोडौँ हामी। ठिक छ? यहाँ एन्सर छ है। रिफ्लेक्टेड रे र इन्सिडेन्ट रेको डिफ्रेन्स बिट्विनको एन्सर यहाँ छ। अर्को क्वेसन हेरौँ। रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन भनेको छ। रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन। ठिक छ? रेगुलर रिफ्लेक्सनको पनि यहीँ लेखिदिएको छ, इरेगुलर रिफ्लेक्सनको पनि यहीँ लेखिदिएको छ, यहाँ हेर्न सकिन्छ। एउटा इक्जाम्पल पनि लेखिदिने है, एउटा इक्जाम्पल पनि लेखिदिने।
के भनेछ द रिफ्लेक्सन वेयर द प्यारलल रेज, यदि प्यारलल रे भनेको के हो यसरी यसरी लाइन, यदि यो दुईटा लाइन कहिले पनि भेट हुँदैनन् भने त्यस्तो लाइनलाई हामी प्यारलल लाइन भन्छौँ। अब जति यसरी तन्काए पनि कहिले पनि भेट हुँदैनन्, ठिक छ। अब यो अलिअलि यस्तो छ, यो अलिअलि यस्तो छ भने हैन, यस्तो खाले छ भने कहीँ न कहीँ गएर भेट हुन्छ यी, ठिक छ। अब यो यस्तो छ, यो यस्तो छ हैन, उतातिर गइरहेछ, भेट त हुँदैन कहिले पनि, तर यता पछाडितिर यसरी फर्कायो भने पछाडितिर भेट हुन्छ यी, ठिक छ। यसरी पछाडितिर फर्कायो भने पछाडितिर भेट हुन्छ भन्नाले यस्तो लाइनलाई इन्टरसेक्टिङ लाइन भन्छ, इन्टरसेक्टिङ लाइन। यस्तो लाइनलाई के भन्छ प्यारलल लाइन भन्छ। दुवै बिचको डिस्टेन्स के हुन्छ त सधैँ के हुन्छ त एउटै हुन्छ, कन्स्टेन्ट हुन्छ डिस्टेन्स। यो दुईटा लाइन बिचको डिस्टेन्स सधैँ एउटै हुन्छ कि कन्स्टेन्ट हुन्छ, त्यस्तो लाइनलाई प्यारलल लाइन भन्छ है। त यदि मैले प्यारलल रेजहरू यसरी पठाइरहेको छु भने इन्सिडेन्ट रेमा हैन, त्यो के हुन्छ त रिफ्लेक्ट भएर पनि के आउँछ त प्यारलल आउँछ। जस्तो यहाँ हेर्न सकिन्छ यो चित्रमा है, प्यारलल्ली फर्किन्छ भने त्यसलाई के भन्छ त रेगुलर रिफ्लेक्सन भन्छ है। र इक्जाम्पल के लेख्ने त रिफ्लेक्सन इन प्लेन मिरर भनेर लेख्ने। इरेगुलर रिफ्लेक्सनमा के लेख्ने यो लेख्ने है। यदि प्यारलल रेज पठायो तर फर्किँदाखेरि रिफ्लेक्ट भइसक्दाखेरि के आउँछ त इरेगुलर, प्यारलल भएर आउँदैन। यहाँ हेर्न सकिन्छ इन्सिडेन्ट रे चाहिँ, इन्सिडेन्ट रे के छ त प्यारलल्ली यसरी पठाएको छ कि छैन, यहाँ छ नि हैन। र फर्किँदाखेरि हेरौँ त यहाँ प्यारलल्ली फर्केछ त फर्केको छैन। यो चित्रमा हेर्न सकिन्छ है, कोही लाइन यता गछ, कोही यता गछ, कोही यता गछ हैन। प्यारलल्ली पठाएको लाइट प्यारलल्ली फर्किएन भने त्यस्तोलाई हामी के भन्छौँ त इरेगुलर रिफ्लेक्सन भन्छौँ। त्यो चाहिँ रफ सर्फेसहरूमा हुन्छ। अब एउटा इक्जाम्पल हामी के लेख्न सक्छौँ, वुड सर्फेसमा, काठको सर्फेसमा कुनै रिफ्लेक्सन भयो भने है, त्यो रिफ्लेक्सनले खालि काठ मात्रै देखिन्छ, कुरा बुझिन्छ है। काठमा लाइट पर्यो है, काठमा यसरी लाइट पर्यो तर रिफ्लेक्ट भयो यसरी, ठिक छ। यो रिफ्लेक्सनले के भयो त यो खालि काठ मात्रै देखिन्छ, काठ तर देखिन्छ तर काठमा कुनै चित्र बन्दैन। काठ आफै देखिन्छ तर काठभित्र कुनै चित्र बन्दैन है। ऐनाको के हुन्छ, ऐनाको के हुन्छ, ऐना आफै खुदै देखिन्छ है, त्यहाँ ऐना छ भनेर थाहा हुन्छ हुँदैन, हुन्छ। ऐनामा त्यसमा पनि के हुन्छ त चित्र पनि बन्छ ऐनामा है। त ऐनाको त्यस्तो विशेषता छ कि त्यो बिस्तारै अब पढ्दै पढ्दै गइन्छ। अर्को क्वेसन हेरौँ, त्यो दुईटा लेख्ने है, एउटा डेफिनेसन एउटा इक्जाम्पल लेख्ने। हाउ क्यान वी सी अब्जेक्ट, हामीले कसरी अब्जेक्ट देख्छौँ त भनेछ। अब्जेक्ट कसरी देखिन्छ त यहीँनिर छ एन्सर यसको पनि, यहाँनिर हेर्न सकिन्छ यी है। जब कुनै वस्तुमा लाइट पर्छ, व्हेन लाइट फल्स अन द सर्फेस अफ अब्जेक्ट है, सम पोर्सन अफ द लाइट मे रिटर्न ब्याक है। के हुन्छ त सबै लाइट चाहिँ फर्केर आउने होइन, केही लाइट फर्केर आउने हो, तर धेरै जसो फर्केर आउँछन् लाइट है। लाइट पर्छन् र फर्केर आउँछन्, ठिक छ है। फर्केर आउँछन्, रिफ्लेक्ट हुन्छन् भनेको त्यो भनेको। र हाम्रो आँखामा आइपुग्दा, हाम्रो आँखामा पर्दाखेरि हामीले के देख्छौँ त त्यो अब्जेक्टलाई देख्छौँ। जुन अब्जेक्टमा लाइट ठोकिएर फर्केर आएको हो है, त्यो अब्जेक्ट हाम्रो आँखामा पर्यो र हाम्रो आँखामा देखियो, यसरी हामी देख्छौँ। एन्सर यही छ है 4A को। ल बी को हेरौँ, बीमा के भनेछ, वाट इज रिफ्लेक्सन अफ लाइट भनेको छ। वाट इज रिफ्लेक्सन अफ लाइट, के हो त रिफ्लेक्सन अफ लाइट भन्नुको मतलब लाइट यसरी ठोकेर फर्किनुलाई नै के भन्छ त रिफ्लेक्सन अफ लाइट भन्छ। कुनै वस्तुमा कुनै अब्जेक्टमा लाइट ठोकिएर फर्केर आउनुलाई नै रिफ्लेक्सन अफ लाइट भन्छ। कहिले पनि नबुझ्ने कि ऐनाले मात्रै रिफ्लेक्सन गर्छ भनेर नबुझ्ने। रिफ्लेक्सन भन्ने बित्तिकै ऐना बुझ्न जाने होइन। कुनै पनि वस्तु देखिनुको कारण नै के हो त त्यसबाट लाइट आएको छ, तर त्यो वस्तुकै लाइट हो त होइन है। कुनै पनि वस्तु आफ्नै लाइट, लुमिनस बडी र नन लुमिनस बडी भनेर पढेको है।
कुनै वस्तुमा के हुन्छ त आफ्नै लाइटको कारणले गर्दाखेरि देखिन्छ है। त्यसको लाइट आफ्नै हुन्छ। जस्तै दियो बाल्यो भने दियो देखिरहेछ नि, त्यो हैन, आगो देखिरहेछ नि, टाढैबाट आगो देखिन्छ कि देखिँदैन? देखिन्छ। त आगो कसरी देखिएको हो त? आफ्नै लाइट छ त्यसको, आफै उज्यालो छ त्यो है। अरू कुराले त्यसले उज्यालो पार्दैन, त्यो आफै उज्यालो हुन्छ। लाइट त्यसैबाट आइरहेछ, आगैबाट आइरहेछ लाइट, त्यहीँबाट उत्पन्न भएर आइरहेछ लाइट है। तर अरू अरू वस्तुहरू जुन छन् हैन, किताब भयो, कापी भयो हैन, अरू अरू वस्तुहरू छन्, त्यो कसरी देखिन्छ त? अँध्यारोमा त त्यो देखिँदैन है। अँध्यारोमा त के देखिन्छ त? आगो देखिन्छ। अरू के देखिन्छ अँध्यारोमा हैन है। त बुझौँ, लुमिनस बडी भनेको जसको आफ्नै लाइट छ, आफ्नै लाइटको कारणले गर्दा देखिन्छ, त्यसलाई लुमिनस बडी भन्छौँ। नन लुमिनस बडी भनेको कस्तो हो? जसको आफ्नो लाइट छैन है, आफैले लाइट प्रड्युस गर्दैन, तर अरूको लाइटले है, अरूको लाइटले गर्दा आफू देखिन्छ है, देखिन्छ। ठिक छ। किताब भयो, कापी भयो, उज्यालो भयो भने त किताब कापी त देखिन्छन्, अँध्यारोमा त देखिँदैनन् हो। त्यस्तोलाई भन्छ नन लुमिनस बडी। ठिक छ। त कुनै पनि वस्तु देखिनुको कारण के हो त? त्यसमा लाइट पर्छ र रिफ्लेक्ट भएर आउँछ, रिफ्लेक्सन हो है। द फेनोमेनन अफ रिटर्निङ अफ द लाइट, रिटर्न भएर आउने है, इन द सेम मिडियम भनेको सेम मिडियममा भनेको हो है। पछि गएर रिफ्लेक्सन पनि पढ्छौँ, त्यसमा के हुन्छ त? डिफ्रेन्ट मिडियम हुन्छ है, त्यही भएर चाहिँ यहाँ सेम मिडियम भनेको हो है। पछि गएर रिफ्रेक्सन भनेको के हो भनेर पढ्छौँ है। त्यतिखेर चाहिँ फरक फरक मिडियम, फरक फरक मिडियम भन्नाले एउटा इक्जाम्पलको स्वरूप है, यो पानी भयो, यहाँ भित्र पानी छ, बाहिर हावा भयो, एयर भयो, र यो भित्र पानी भयो। ठिक छ। त एयर भनेको एउटा मिडियम हो, वाटर भनेको अर्को मिडियम हो है। ठिक छ। त फरक फरक मिडियम भयो, यहाँ डिफ्रेन्ट मिडियम भयो, एयर र वाटर। ठिक छ। कुनै वस्तु छ, यो पानीभित्र कुनै वस्तु छ, सिक्का छ, एउटा सिक्का छ पानीको भित्र। अब बाहिरबाट चाहिँ मान्छेले हेरिराखेको छ त्यो सिक्कालाई भने यहाँ के भयो त? फरक फरक मिडियम हुँदै भयो। ठिक छ। फरक फरक मिडियम। ठिक छ। यहाँ चाहिँ के भयो त? रिफ्लेक्सन भनेको सेम मिडियम है। यहाँ डिफ्रेन्ट मिडियमको कुरा आउँदैन, यहाँ सेम मिडियमको कुरा आउँछ। वेन इट फल्स अन द सर्फेस अफ बडी इज कल्ड रिफ्लेक्सन अफ लाइट भनेको छ। यही एन्सर लेख्ने है। अब अर्को क्वेसन हेरौँ। राइट टु लज अफ रिफ्लेक्सन अफ लाइट भनेको छ दुईवटा लहरू, सिद्धान्तहरू। के यसले ल अवे गर्छ? यसले भन्दाखेरि ल पनि यही दिएको छ है। जब लाइट रिफ्लेक्ट हुँदाखेरि, अब यो रिफ्लेक्सन अफ लाइट भनेको के हो त? दुवैलाई काम लाग्ने हो है, रेगुलरवालालाई पनि हो, इरेगुलरवालालाई पनि हो। ठिक छ है। द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु द एङ्गल अफ रिफ्लेक्सन। एङ्गल अफ इन्सिडेन्स कसलाई भन्छ त भन्दाखेरि, ल मानौँ एउटा मिरर लिएँ मैले। ठिक छ। यो मिरर हो, यताबाट यसरी लाइट आयो है, र मिररको यसरी हामी के गराउँछौँ त? नर्मल गराउँछौँ। नर्मल भनेको के हो? नर्मल भनेको यो सर्फेससित है परपेन्डिकुलर 90 डिग्रीमा यसरी हामी धर्का तान्छौँ, आफै तान्छौँ 90 डिग्रीमा। ठिक छ। त्यसलाई हामी के भन्छौँ? नर्मल भन्छौँ। ठिक छ। नर्मल भन्छौँ। कोसित 90 डिग्री? यो सर्फेससित, यो ऐनाको सर्फेस हो। ठिक छ। ऐना यसरी छ भित्तामा भने मैले कताबाट गराएको? यताबाट हेर्दाखेरि, आँखाले यताबाट हेर्दाखेरि देखिने चित्र मैले यहाँ गराएको छु। ठिक छ। यता साइडतिरबाट हेर्दाखेरि कुरा बुझिन्छ है। त यो नर्मल गराए। अब यताबाट यसरी लाइट आयो कुनै यसरी। ठिक छ। यसलाई मानौँ इन्सिडेन्ट रे हो यो। ठिक छ। त यो एङ्गललाई के भन्छ त? नर्मलसित बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छ।
ठिक छ। अब यो 90 डिग्री मेटाइदिउँ। ठिक छ। अब के हुन्छ त लाइट रिफ्लेक्ट हुन्छ अब यहाँबाट है सर्फेसबाट के हुन्छ रिफ्लेक्ट हुन्छ है र रिफ्लेक्ट हुँदाखेरि यसरी रिफ्लेक्ट हुन्छ कि है यसले रिफ्लेक्ट हुँदाखेरि जुन एंगल बनाउँछ त्यो एंगललाई हामी भन्छौं एंगल अफ रिफ्लेक्सन। के भन्छौं यो एंगललाई एंगल अफ रिफ्लेक्सन जुन चाहिँ रिफ्लेक्टेड रेले कोसित बनाएको यो नर्मल सित बनाएको है नर्मल सित बनाएको एंगललाई हामी के भन्छौं त एंगल अफ रिफ्लेक्सन भन्छौं है। र यो लाइट कसरी रिफ्लेक्ट हुन्छ एंगल अफ इन्सिडेन्स आई बराबर एंगल अफ रिफ्लेक्सन आर हुने गरी है एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन बराबर हुने गरी लाइट के हुन्छ त रिफ्लेक्ट हुने गर्दछ जहिलेसुकै एउटा सिद्धान्त हो है। ठिक छ। त्यो जुनसुकै सर्फेसमा है ऐनामा मात्रै नभएर त्यो कुनै काठको सर्फेसमा इरेगुलर रिफ्लेक्सनमा पनि त्यही हो रेगुलर रिफ्लेक्सनमा पनि त्यही हो। तर यहाँ चित्र हेर्दाखेरि यहाँ हेरौँ त यहाँ चित्र हेर्दाखेरि त त्यस्तो देखिदैन है किनभने यहाँ सर्फेस नै के छ त रफ सर्फेस छ। यहाँ हेर्न सकिन्छ यहाँ है सिधा यस्तो छ त छैन है त्यही भएर सिधा यस्तो नभएर सिधा यस्तो भयो प्लेन भयो सिधा भने बल्ल नर्मल गराउँदाखेरि एउटा मात्र यसरी सिधा हुन्छ। ठिक छ है। अब यहाँ त कुनै कस्तो छ यो यता यता यस्तो छ हैन त नर्मल गरायो भने यो सर्फेसमा यसो नर्मल हुन्छ यहाँनेरि यस्तो नर्मल हुन्छ नर्मल पनि के हुन्छ त फरक हुन्छ है। अब मानौं यसलाई अलिकति यहाँ यसरी मुभ गरेर यहाँ गरौँ। ठिक छ। अब यो ठाउँमा नर्मल यहाँनेरि आयो हैन यो ठाउँमा नर्मल यहाँनेरि आयो यहाँ इन्सिडेन्ट रे ल मानौं यो इन्सिडेन्ट रे हो भने यहाँ यसरी जाने गर्दछ आई बराबर आर हुने गरी। ठिक छ। तर यही इन्सिडेन्ट रे आयो ल यसरी प्यारलल आइराछ है यहाँ हेरौ है यहाँ यो दुईटा रे प्यारलल छ यी। ठिक छ। तर यहाँनेरि हेरौ यो एंगल आई बराबर एंगल आर हुनु पर्यो। ठिक छ। आई बराबर आर हुनु पर्यो तर यो प्यारलल भयो त जाने बेलामा भएन भयो त प्यारलल भएन। यो रे र यो रे के हुन् त रिफ्लेक्टेड रे हुन् है। आउँदाखेरि कसरी आएको थिए आउँदाखेरि ल हेरौँ त प्यारलल हुँदै आएको थिए है तर जाँदाखेरि के भयो त प्यारलल हुँदै गयो त प्यारलल हुँदै गएनन् त्यस्तोलाई भन्छ इरेगुलर रिफ्लेक्सन भन्छ। ठिक छ। तर रेगुलर रिफ्लेक्सनमा पनि र इरेगुलर रिफ्लेक्सनमा पनि दुवैमा रिफ्लेक्सन भन्ने बित्तिकै हाम्रो के सिद्धान्त लागू लाग्छ भन्दाखेरि एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन वाला सिद्धान्त लागू लाग्छ। कुरो बुझिन्छ। अब अर्को हेरौँ त अर्को पनि छ ल एउटा दुईटा ल छ है। अर्को ल के हो त द इन्सिडेन्ट रे रिफ्लेक्टेड रे एन्ड नर्मल लाई इन द सेम प्लेन। प्लेन भनेको के होला त ल भनौँ त प्लेन भनेको के होला प्लेन भनेको एउटा अब जस्तै ठिक छ यो के भयो त एउटा मैले पेपर राखेँ यसरी। ठिक छ। पेपर राखेँ भने है एउटा पेपर मैले के गरेछु टेबलमा यसरी बिछाइदिएको छु टेबलमा है एउटा पेन यसरी राखेँ है अर्को पेन यसरी भुइँ मतलब त्यसमा यसरी राखिदिएको छु है र अर्को पेन यसरी राखेँ अर्को पेन यसरी राखेँ तीनवटै पेन यसरी राख्दाखेरि यिनीहरू तीनवटै पेन के छन् त एउटै प्लेनमा छन् भनिन्छ के जसरी राख्दा पनि के भयो त त्यो एउटै प्लेनमा छन् है। त्यसरी सिधा सिधा राख्नुपर्छ भन्ने छैन यसरी राखे पनि है। टेबलमा के गरेछु त एउटा पेपर यसरी राखेछु है पेपर यसरी टक्क मिलाएर है र त्यसमा मैले तीनवटा पेन्सिल अथवा यसरी टक्क यसरी राखिदिएको छु
है भन्दाखेरि यो तीनवटै पेन के छन् त एउटै प्लेनमा छन् है। अब हेरौँ है। अब मैले के गर्छु त एउटा पेनलाई उठाउँछु, ठाडो पारेर राख्छु। एउटा पेनलाई के गर्छु त यसरी ठाडो पारेर राख्छु। ठाडो भन्नाले यसरी बुझिन्छ कि बुझिँदैन? ठाडो भनेको त्यो सुताएर होइन कि ठाडो पारेर के पेन, कुरा बुझिन्छ यहाँ? यो पेनलाई यसरी बाहिर निस्किने गरी ठाडो पारेर के आफूतिर निस्किने गरी ठाडो पारेर राख्यो भने यो दुईटा पेन, जुन दुईटा पेन छन् यो दुईटा पेन एउटै प्लेनमा छन्, तर यो त्यो प्लेनमा छैन। यो यसरी ठाडो पार्दैछु त अर्को पेनलाई है। त बुझ्यो कि बुझिएन? एउटै प्लेनमा भन्नु र कस्तो भनेको है। त यहाँ इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल तीनवटै जुन धर्का हुन्छ, लाइन हुन्छ, त्यो के हुन्छ त एउटै यस्तो खाले प्लेनमा पर्ने गर्छ भनेको हो के है। जस्तै मानौँ यो इन्सिडेन्ट रे हो, ठिक छ, यो नर्मल हो, ठिक छ। अब यो रिफ्लेक्टेड रे पनि जुन हुन्छ त्यो एउटै प्लेनमा पर्छ। अब यो तीनवटै के छ त एउटै प्लेनमा हुन्छ के भन्नाले यो रिफ्लेक्टेड रे यसरी ठाडो पारेर यसरी आउन्न के बाहिरतिर, कुरा बुझिन्छ? सेम प्लेन भनेको कुरा बुझ्यो? सेम प्लेन अब बुझिन्छ, बिस्तारै बुझिन्छ। अर्को क्वेसन हेरौँ। वाइ इज इमेज नट फर्म अन द रफ सर्फेस? रफ सर्फेसमा किन इमेज फर्म हुँदैन भनेको छ है। त मैले पहिला पनि भनिसकेँ, रफ सर्फेसमा के हुन्छ त इरेगुलर रिफ्लेक्सन हुन्छ है। इरेगुलर रिफ्लेक्सन भएको कारणले गर्दाखेरि रफ सर्फेसमा चित्र बन्दैन। अहिले हामी यति बुझौँ है। धेरै बुझ्न मन लाग्यो भने मैले चाहिँ भिडियो पहिलादेखि नै बनाएको छु। त्यो 11 कक्षाको भिडियो हो, 11 कक्षाको भिडियो हो है। हेर्नु मन लाग्यो भने हेर, ठिक छ। किन चाहिँ रफ सर्फेसले चित्र बनाउँदैन है। तर बुझ्दैनौ, अलिअलि बुझ्यौ भने बुझ्यौ होइन, तर 7 कक्षामा अलिकति बुझिँदैन के। त्यही भएर चाहिँ अहिलेलाई इरेगुलर रिफ्लेक्सन हुन्छ भनेर बुझौँ है, रेगुलर रिफ्लेक्सन हुँदैन भनेर। पछि चाहिँ 9, 8, 9, 10 3 वर्ष पढिसके पछाडि जब 11 कक्षामा जान्छौ तब चाहिँ राम्रोसित त्यो भिडियो हेऱ्यौ भने राम्रोसित बुझ्छौ है त। अब ड्र अ डायग्राम टु सो द रिफ्लेक्सन अफ लाइट भनेको छ। रिफ्लेक्सन अफ लाइट भनेर जुन चित्र गराउँदा पनि हुन्छ है। चाहे यो चित्र गराए पनि भयो, यो वाला चित्र, यो वाला चित्र गराए पनि भयो, चाहे यो वाला चित्र गराए पनि भयो, या दुवै चित्र गराउन पनि पाइयो। दुवै चित्र गराइदिँदाखेरि राम्रो हुन्छ है, ठिक छ। नत्र भने यो एउटा कुनै चित्र गराउँदा हुन्छ। अब अर्को क्वेसन हेरौँ, फटाफट हेरौँ, हामी फास्ट जाउँ। पेरिस्कोप कसरी बनाइन्छ भनेछ है। अब पेरिस्कोप कसरी बनाइन्छ भनेर चाहिँ रट्नभन्दा आफै लेख्दाखेरि राम्रो हुन्छ है। पेरिस्कोप युट्युबमा हेर्ने है, युट्युबमा हेर्ने कसरी बनाएरै देखाइदिन्छ है। अब यहाँ पढेको हेर्नभन्दा बुझिँदैन भने युट्युबमा हेर्ने, युट्युबमा बनाएरै देखाइदिन्छ। यो चाहिँ मलाई पनि थाहा थिएन, मैले युट्युबमा हेरेको कलाइडोस्कोप 7 नम्बरको क्वेसन। 7 नम्बरको क्वेसन चाहिँ कलाइडोस्कोप चाहिँ युट्युबमा हेर्नै पर्छ है। यसको बरु मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है। त्यो कलाइडोस्कोप चाहिँ युट्युबमा हेर्नै पर्छ कसरी बनाउँछ भनेर है। त्यो नबनाइकन बुझिँदैन, यहाँ यो लेखेको कुराले बुझिँदैन, त्यो हेर्नै पर्छ। अब पेरिस्कोप पनि हेर्न सकिन्छ कसरी बनाउँछन् भनेर, बनाएर हेर्ने है। अब त्यो लेख्न अब यसरी बनाउँदो रहेछन् भनेर थाहा पाइसके पछाडि त आफै पनि लेख्न सकिन्छ। यो सामान चाहिन्छ, यसरी गरेर यसरी बनाउँछन् भनेर भन्न सकिँदैन? सकिन्छ नि।
हैन। नत्र भने अलिअलि यहाँबाट पनि हेर्ने, यहाँबाट पनि हेर्ने र लेख्दाखेरि परीक्षामा सोध्छ यस्तो खाले क्वेसन। 8 कक्षामा एक्सपेरिमेन्टहरू धेरै सोध्छ है, बढी जसो एक्सपेरिमेन्टहरू सोध्छ, एक्टिभिटीहरू सोध्छ। कसरी चाहिँ तिमीले यो हुन्छ भनेर प्रुभ गर भनेर सोध्छ क्या, त्यस्तो त्यस्तो खाले क्वेसन। एक्टिभिटीहरू, एक्सपेरिमेन्टहरू कुनै पनि नछोड्ने। कुरा बुझिन्छ? डेफिनेसन मात्रै रटेर हुँदैन। एक्टिभिटी र एक्सपेरिमेन्टहरू कुनै पनि छोड्यो भने त्यो राम्रो हुँदैन। त्यो सबैको एक्टिभिटी जहाँ जहाँ लेखेछ किताबमा हेरौँ है। अघि एउटा आएको थियो एक्टिभिटी भनेर थियो, एक्टिभिटी भनेर लेखेछ कि छैन? हो, यस्तो एक्टिभिटीहरू कुनै पनि छोड्नु भएन। परीक्षामा यस्तै सोध्छ। 8 कक्षाको परीक्षामा, त्यो बोर्ड इक्जाममा परीक्षामा यस्तै खाले क्वेसन सोध्छ बढी जसो। कुरा बुझिन्छ है? त्यस कारणले गर्दाखेरि यस्तो खाले एक्टिभिटी र एक्सपेरिमेन्ट भनेरै लेखेको हुन्छ। ठिक छ? यस्तै एक्टिभिटीबाटै हुन्छ, त्यो छोड्नु भएन त्यो। ल, अब यो क्वेसन सोध्यो भने पहिला पेरिस्कोपको बारेमा लेख्ने है। पेरिस्कोप भनेको के हो भनेर। एउटा सानो इन्स्ट्रुमेन्ट हो, ठिक छ है। यो लुकेर हेर्नेवाला चिज हो के है, लुकेर हेर्नेवाला। आफू यहाँ बसेछ, ठिक छ है। यो भित्ता हो, राम्रोसित हेर्ने यहाँ है। तर मन्टो निकाल्न खोजे होइन। त्यो कहिले हुन्छ भन्दाखेरि त्यो युद्ध लड्दाखेरि हुन्छ के है। बाहिर के छ भनेर हेर्न खोजिरहेछ, बाहिर के छ भनेर हैन, हेर्न मन छ। तर मन्टो यसरी उठाएर हेर्न सकिँदैन भन्नाले अब त्यस्तो सिचुएसन छैन। मन्टो यसरी उठाएर हेऱ्यो भने गोली लायो निधारमै लैजा हैन। त उनीहरूको के हुन्छ त यस्तोरी हेर्ने सिस्टम हुन्छ यो। ल, ठिक छ। यो लुकेरै हेर्दिने के भन्नाले एउटा ऐना यहाँ छ, यसरी एउटा ऐना यहाँ छ। यहाँ भएको जेसुकै अब्जेक्ट होस् हैन, त्यो जान्छ यसरी। पहिला यहाँ यसरी ठोक्किन्छ, यहाँ रिफ्लेक्ट हुन्छ। फेरि अर्को ऐना यहाँनेरि छ। रातो पेनले गरौँ। एउटा ऐना यहाँनेरि छ, ठिक छ। यो सानै गरौँ हैन, ठिक छ। एउटा ऐना यहाँनेरि छ है, एउटा ऐना यहाँनेरि छ। यहाँ भएको वस्तुको लाइट यसरी जान्छ, यहाँ ठोक्किन्छ, यसरी ठोक्केर के हुन्छ यहाँ जान्छ, फेरि यहाँ ठोक्किन्छ यसरी, र यहाँ यसरी पुग्छ। अनि बल्ल यो आँखाले यहाँबाट हेऱ्यो भने यही वस्तुको देख्छ। कहाँनेरि देख्छ भन्दाखेरि यो ऐनामा भित्र देख्छ है। यो ऐनालाई 1 बनाऊ, यो ऐनालाई 2 बनाऊ। कहाँ देख्छ? दोस्रो ऐनामा देख्छ। के देख्छ? यो वस्तुलाई देख्छ। यो दोस्रो ऐना भित्र देख्छ। कुरा बुझिन्छ? हो, भन्नाले मन्टो उठाएर त हेर्न परेन नि भित्तामा। यो भित्ता छ है, भित्ताभित्र लुकेछ यो, ठिक छ। यो वाल हो, यहाँ लुकेर बसेछ त्यो, ठिक छ। लुकेर हेर्ने काम गरेको हो, ठिक छ। त्यसको लागि के चाहिन्छ त यो वरिपरिले घेर्नलाई एउटा पेपर चाहिन्छ है, पेपर चाहिन्छ। भित्र 2टा ऐना चाहिन्छ, यसरी 2टा ऐना है। अब त्यो टाँस्नलाई ग्लु अथवा स्टिकहरू टेपले हुँदैन, ग्लु नै चाहिन्छ है। अब यो पेपर फेरि अलिकति हार्ड पेपर लियो भने, अलिकति बाक्लो त्यो वाला लियो भने त झन् राम्रो हुन्छ। त्यो कार्टुन हुन्छ नि, कार्टुन है। कार्टुन भनेको त्यो आउँछ त त्यो गत्ता के। अब कैँची कलरहरू अब मिलाउने हैन। अब यस्तो किसिमको बनाउने यो युट्युबमा हेर्ने बरु है। यो कन्स्ट्रक्सन मेथडमा यो पढ्दिनँ यो है। त त्यो लेख्ने हो। र यो क्लाइडोस्कोप पनि काम कसरी गर्छ भनेको छ है। क्लाइडोस्कोपले यो काम चाहिँ हाउ डज क्लाइडोस्कोप वर्क भनेर भनेको छ। क्लाइडोस्कोपको काम भनेको यो अहिले चाहिँ बुझिँदैन है। एक्टिभिटी एक्सपेरिमेन्टहरू दिएछ, तर यो काम चाहिँ कसरी गर्छ एक्ज्याक्टली भनेर चाहिँ त्यो अहिले चाहिँ बुझिँदैन।
पछि गएर चाहिँ यो मल्टिपल रिफ्लेक्सन भनेर हुन्छ के। एउटा ऐना यता छ हैन, एउटा ऐना यता छ, ठीक छ, र कुनै वस्तु यहाँ छ भने यसको चित्र यहाँ पनि देखिन्छ, यहाँ पनि देखिन्छ है। अब दुईटा चित्र त देखियो, तेस्रो पनि देखिन्छ यहाँ, लैजा यस्तो खाले चित्र देखिन्छ, आधी आधी के है। यो गोलो छ नि, हो यो गोलोको यो एउटा ऐना यसरी छ, एउटा ऐना यसरी छ के, दुईटा ऐना यसरी चिप्काएको छ है। अब यो गोलो यसरी छ, चित्र एउटा चित्र यहाँ बनाऊ, एउटा चित्र यहाँ बनाऊ, अर्को चित्र यहाँ यसरी पनि बन्यो होला। यो अहिले बुझिँदैन, 11 कक्षामा राम्रोसित बुझिन्छ। यो छोडिदिने यो है, छोडिदिने केही हुँदैन। हामी जाम युनिट 8 मा, साउन्ड भन्ने च्याप्टरमा जाउँ। एक्सर्साइज गर्ने हो सिधै। ड्यू टु भाइब्रेसन अफ एन अब्जेक्ट साउन्ड एनर्जी इज प्रोड्युस्ड। भाइब्रेसनले प्रोड्युस हुन्छ साउन्ड एनर्जी। साउन्ड प्रोपागेट्स थ्रु लङ्गिट्युडनल वेभ। दुईटा खालको वेभ हुन्छ, लङ्गिट्युडनल र ट्रान्सभर्स भनेर हुन्छ है। ट्रान्सभर्स वेभमा के हुन्छ त, अब यो यसरी के भयो त, पार्टिकल भयो, ठीक छ। वेभ चाहिँ यसरी जाँदाखेरि यो पार्टिकल चाहिँ के हुन्छ त, तल माथि भाइब्रेट हुन्छ। वेभ कतातिर जाँदाखेरि एक ठाउँबाट, यो मानौ यसरी यहाँ स्पिकर बजाइदिन्छु, एक ठाउँदेखि अर्को ठाउँ यसरी जाँदाखेरि वेभ यताबाट उता जाँदाखेरि है, यो डिरेक्सनमा यसरी जाँदाखेरि अथवा यताबाट यता जाँदाखेरि जस्तो मान्दा पनि हुन्छ, ठीक छ। पार्टिकल चाहिँ यसको परपेन्डिकुलर है, परपेन्डिकुलर भाइब्रेट गर्छ, तलमाथि गर्छ यो पार्टिकल, ठीक छ, तलमाथि गर्छ यसरी। यस्तोलाई भन्छ ट्रान्सभर्स वेभ। यसको इक्जाम्पल के हो, पानीको पोखरीमा है, पोखरीमा ढुङ्गा फाल्यो भने एउटा रिपल प्रोड्युस हुन्छ, यस्तो छाल गोलो है, यस्तो किसिमको गोलो रिपल प्रोड्युस हुन्छ पोखरीमा, यस्तो खालको। यो के हुन्छ त, चारैतिर यसरी बढ्दै बढ्दै जान्छ यसरी है, बढ्दै बढ्दै यतातिर जान्छ त्यो सरर यसरी, ठीक छ। त त्यो रिपल प्रोड्युस भएको चाहिँ के हुन्छ त, अलिकति माथि उठेको हुन्छ, यस्तो खालको उठेको हुन्छ नि, पानीको लेभल भन्दा रिपल के, रिपल उठ्या हुन्छ नि, हो त्यस्तोलाई भन्छ ट्रान्सभर्स वेभ। इक्जाम्पल यही भन्ने, इक्जाम्पल के भन्ने, यही दिन सकिन्छ। र त्यसको ऊ पनि दिया होला सायद। लङ्गिट्युडनल भनेको वेभ कस्तो हो, लङ्गिट्युडनल वेभमा यो चाहिँ पार्टिकल चाहिँ यतातिर ऊ नगरेर कसरी गर्छ त, पार्टिकल यसरी भाइब्रेट गर्छ, तलमाथि गर्छ कि, ओसिलेट गर्छ। यो पार्टिकल है यसरी ओसिलेट गर्छ, यो पार्टिकल भयो, यो पार्टिकल यसरी ओसिलेट गर्छ, तल यसरी हिँड्छ, यता जान्छ फेरि फर्केर आउँछ, यता जान्छ फर्केर आउँछ, हल्लिन्छ क्या यसरी है। अर्को पार्टिकल पनि त्यस्तै हल्लिने काम गर्छ, यताउति हल्लिने काम है। त्यो सानो पार्टिकल छन्, त्यो के को पार्टिकल हुन् त, एयरको पार्टिकल हुन् है। यदि एयरै छैन भने साउन्ड जान सक्दैन है। एयरै छैन भने यता जति बोले पनि उता सुन्दैन। कुरा बुझिन्छ। एयर चाहिन्छ क्या, एयर चाहियो है। अब एयरबाट पनि हुन्छ, पानीबाट पनि हुन्छ। पानीभित्र बोल्यो भने अर्कोतिर पानी भित्रै छ भने सुन्छ त्यसले मजाले बोलेको कुरा। अर्को कता सोलिड मिडियममा पनि हुन्छ है। सोलिड मिडियममा पनि हुन्छ, साउन्ड जान्छ एक ठाउँबाट अर्को ठाउँ। त्यो भनेको डेस्कमा यसरी बजाउने, यहाँ डुङ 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 बजाउने, यहाँ कान चप्काएर सुन्ने अलि हैन, यहाँ डेस्कमै कान यसरी त्यहाँ उ गरेर सुन्ने, यहाँ डुङ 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 बजाउँदाखेरि त्यो मजाले सुनिन्छ त्यहाँ। भन्नाले सोलिडबाट पनि साउन्ड जान्छ, लिक्विडबाट पनि जान्छ, हावाबाट पनि जान्छ। यदि मिडियम भएन भने साउन्ड चाहिँ जान सक्दैन। द स्पिड अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड। स्पिड अफ साउन्ड इन वाटर इज अबाउट 1500 मिटर पर सेकेन्ड। टु प्रोपागेट द साउन्ड इट निड्स मिडियम। मिडियम चाहिन्छ। मिडियम भन्नाले केही कुरा हुन पर्यो है। भ्याक्युम भन्छ नि, भ्याक्युम भनेको हावा पनि नभएको ठाउँ भन्नाले केही पनि छैन,
मतलब नो मिडियम, केही पनि छैन। मिडियम भनेको केही साधन स्रोत है। अब साउन्डको लागि के भयो त एयर हैन, कि त पानी हुन सक्छ, वाटर मिडियम हुन सक्छ, कि त सोलिड कुनै सोलिड मिडियम भित्रबाट पनि जान सक्छ है त। विच अफ द फलोइङ कजेस द प्रोडक्सन अफ साउन्ड है त भाइब्रेसन अफ साउन्ड हो। भाइब्रेसनले मात्रै साउन्ड प्रोड्युस गर्छ। अब पछि गएर अब डेफिनेसन चेन्ज हुँदै जान्छ। अहिले 7 कक्षामा यही पढौँ हामी है। इन विच अफ द फलोइङ साउन्ड क्यान ट्राभल, साउन्ड क्यान ट्राभल भन्नाले कुनमा चाहिँ साउन्ड एक ठाउँदेखि अर्को ठाउँ जान सक्दैन, भ्याक्युममा जान सक्दैन है। भ्याक्युम भनेको एयर पनि नभएको ठाउँ। इन विच मिडियम्स डज साउन्ड ट्राभल विथ म्याक्सिमम स्पिड है त कसमा बढी छिटो जान्छ त सोलिडमा सबैभन्दा छिटो, त्यस पछाडि लिक्विडमा, त्यस पछाडि ग्यासमा, भ्याक्युममा के हुन्छ त साउन्ड एक ठाउँदेखि अर्को ठाउँ जाँदै जान्न, एक ठाउँ बोलेको कुरा अर्को ठाउँमा सुनिन्न। वाट इज द स्पिड अफ साउन्ड इन एयर, हावामा 332 मिटर पर सेकेन्ड। अब गिभ सर्ट एन्सर। हाउ इज साउन्ड प्रोड्युस भनेछ बाई द भाइब्रेसन अफ अब्जेक्ट है। साउन्ड इज प्रोड्युस्ड, के लेख्ने, साउन्ड इज प्रोड्युस्ड बाई द भाइब्रेसन अफ अब्जेक्ट। विथ विच टाइप अफ वेभ डज साउन्ड प्रोपागेट, प्रोपागेट भनेको के हो त एक ठाउँदेखि अर्को ठाउँमा पुग्ने जाने है। प्रोपागेट भने पनि उही हो, ट्राभल भनौँ भने पनि त्यही कुरा हो, ठिक छ। त प्रोपागेट बाई लङ्गिट्युडनल वेभ, यहाँनिर मैले लेखिदिएको छु साउन्ड वेभ प्रोपागेट्स बाई लङ्गिट्युडनल वेभ भनेर लेखिदिएको छु, ठिक छ। सी नम्बरको हेरौँ। वाट टाइप अफ वेभ इज लङ्गिट्युडनल वेभ भनेर भनेको छ। सी नम्बरमा वाट टाइप अफ वेभ इज लङ्गिट्युडनल वेभ भनेर भनेको छ। लङ्गिट्युडनल वेभ भनेको यहाँ दिएको छ एन्सर है। द वेभ इन विच द पार्टिकल्स अफ द मिडियम, पार्टिकल अफ द मिडियम भनेको वाटरमा छ भने वाटर मोलिक्युलहरू भए, पानीका मोलिक्युल, मोलिक्युल भन्नाले के पार्टिकल, जेले पानी बनेको छ सानो सानो होइन, ठिक छ। अब पार्टिकल यस्तो सानो सानो अब बालुवाको दाना जस्तै टुक्रा टुक्रा छुट्टा छुट्टै हुन्छन् के, चिप्केका हुन्छन्, सानो सानो एकदमै सानो सानो हुन्छन्, चिप्केका हुन्छन्, ठिक छ। दाना दाना हुन्न त्यो गेडागेडी जस्तो है। अब एयरमा भयो भने एयरका मोलिक्युलहरू, ठिक छ, ठिक छ। सबै कुराहरू पार्टिकलले बनेछन् के सानो सानो, ठिक छ। उनीहरू के हुन्छ त भाइब्रेट एलोङ द डिरेक्सन अफ प्रोपागेसन अफ वेभ, जता वेभ प्रोपागेसन गर्छ होइन, यहाँबाट चाहिँ वेभ यताबाट चाहिँ बुफर बजायो, ठिक छ। यहाँदेखि चाहिँ आवाज कहाँ पुग्न थाल्यो त यहाँ पुग्न थाल्यो, यहाँ मान्छे चाहिँ यहाँ सुन्न पर्यो यसलाई भनेदेखि वेभको डिरेक्सन अफ प्रोपागेसन कता भयो त यता भयो, साउन्ड वेभ यहाँदेखि यहाँ गयो है। भनेपछि पार्टिकल कसरी भाइब्रेट गर्नु पर्यो त पार्टिकल पनि यही डिरेक्सनमा, यस्तो डिरेक्सनमा भाइब्रेट गर्नु पर्यो है। यस्तो डिरेक्सनमा भाइब्रेट गर्यो भने के हुन्छ त पार्टिकल यसरी हल्लिने हो क्या, पार्टिकल यसरी ओसिलेट हुने हो है, यता जाने फेरि फर्किने, यता जाने फर्किने, हल्लिने हो है। यसरी हल्लियो भने चाहिँ यसलाई लङ्गिट्युडनल वेभ भन्छ है। र यसरी नहल्लिएर यसरी हल्लियो भने, कसरी, यसरी तल माथि यसरी हल्लियो भने ट्रान्सभर्स वेभ भन्छ त्यसलाई है। ट्रान्सभर्स वेभ भन्छ, तल माथि हल्लियो भने वेभ यसरी प्रोपागेट गर्दाखेरि है 90 डिग्री परपेन्डिकुलर बनायो भने, ठिक छ, यसरी, त्यसलाई भन्छ ट्रान्सभर्स वेभ। ल अर्को क्वेसन हेरौँ। इन विच मिडियम डज द स्पिड अफ साउन्ड इज द ग्रेटेस्ट वाइ भनेको छ। त्यसको पनि एन्सर यहीँनिर दिएको छ है। केमा हुन्छ त सोलिडमा हुन्छ। किन हुन्छ त मोलिक्युलहरू एकदमै नजिक नजिक हुन्छन्, क्लोजली प्याक्ड हुन्छन् है, त्यही भएर चाहिँ छिटो पुग्छ साउन्ड है, एक ठाउँदेखि अर्को ठाउँ छिटो पुग्छ, किनभने
मोलिक्युलहरू पार्टिकलहरू चाहिन्छ हैन। त्यो पार्टिकलहरू एकदमै नजिक नजिक हुन्छन्, त्यस कारणले त्यो छिटो पुगिहाल्छ। कसको र कसको तुलनामा? लिक्विड र ग्यासको तुलनामा। अर्को क्वेसन हेरौँ फटाफट। वाट फ्याक्टर्स एफेक्ट द प्रोपागेसन अफ साउन्ड? कुन कुन फ्याक्टरले साउन्डलाई एफेक्ट गर्छ त भन्दाखेरि एउटा डेन्सिटी भयो है। जस्तै सोलिडको डेन्सिटी धेरै हुन्छ कसको भन्दा? लिक्विड र ग्यासको भन्दा। त्यही भएर यसमा के भयो त छिटो फास्ट भयो है। स्पिड अफ साउन्ड फास्ट भयो सोलिडमा, त्यस पछाडि बल्ल लिक्विडमा, त्यस पछाडि बल्ल ग्यासमा है। अब सोलिडमा पनि है फरक फरक हुन्छ नि त। सोलिड डेन्सिटी फरक फरक भएका सोलिड हुन्छन्। काठ भयो, काठ भन्दा फलाम भयो हैन, फलाम भयो। मेटलहरू भए, मेटलहरूमा पनि अब स्टिलमा सबभन्दा ज्यादा भनेर भनेको छ, ठिक छ। त डेन्सिटी जसको बढी छ त्यसको यो डेन्सिटीको आधारमा भयो। टेम्परेचर, टेम्परेचर गर्मी महिना चिसो महिना भनेर छ हैन, ठिक छ। टेम्परेचर एउटा टेम्परेचरमा पनि डिपेन्ड गर्छ, ठिक छ। र अर्को ह्युमिडिटी अफ द एयर। ह्युमिडिटी अफ द एयर भनेको के हो थाहा छ? टेम्परेचर भनेको के हो थाहा छ? तापक्रम भन्छ त्यसलाई, तापक्रम भन्छ टेम्परेचर भनेको हैन। भर्खरै हैन, यो हिट भन्ने च्याप्टरमा हामी पढिसकेका छौँ टेम्परेचर भनेको के हो भनेर है। अब यो कसरी हुन्छ कसरी गर्छ भन्ने कुरा चाहिँ पछि ठुलो क्लासमा पढ्छौँ। अहिलेलाई हामी तापक्रमले यसलाई असर गर्छ भन्ने कुरा मात्रै पढौँ हैन। तापक्रमले फरक पर्दो रहेछ स्पिडमा भनेर मात्रै जानौँ है। स्पिड अफ साउन्ड तापक्रमले पनि फरक पर्दो रहेछ है भनेर पढौँ। अर्को ह्युमिडिटी अफ द एयर। एयरको ह्युमिडिटी भनेको त्यो हावामा कति बाफ छ। बाफ भन्नाले वाटर भेपर है, वाटर भेपर बाफ भन्छ नि है। शीत कति छ त्यो हावामा, त्यहाँको हावामा शीत कति छ भन्ने कुरामा, ठिक छ। पानीको मात्रा भन्छ। हावा पानी पनि त एयरमा हुन्छ कि हुँदैन? एयरमा वाटर हुन्छ कि हुँदैन? वाटर भेपरको रूपमा चाहिँ वाटर चाहिँ हावामा हुन्छ के। पानीलाई त भने के भन्छ? बाफ भन्छ नि। बाफ बनेर कहाँ जान्छ? हावामा हुन्छ त्यो। हो, त्यो हावामा कति मात्रा पानीको मात्रा, त्यस्तो वाटर भेपरको मात्रा कति छ, त्यो नै के हो त? ह्युमिडिटी हो है त। त्यसमा पनि भर पर्दो रहेछ है भनेर भनेको छ है। अब त्यो कसरी भर पर्छ यताउति चाहिँ त्यो 11 कक्षामा पुगेपछि राम्रोसित पढ्छौ। द स्पिड अफ साउन्ड इन वाटर इज अबाउट, अब भ्यायो है। अब डिस्क्राइब एन एक्सपेरिमेन्ट भनेको चाहिँ टु सो द प्रोपागेसन अफ साउन्ड इन वाटर। त्यो चाहिँ मैले यहाँ गरिदिएको छु। एउटा एक्टिभिटी यसमा पनि गरिदिएको छ, त्यो पनि हेर्ने है। पानीमा कसरी चाहिँ प्रोपागेसन हुन्छ भनेर साउन्डको। त यस्तो एक्सपेरिमेन्टहरू कुनै पनि छोड्ने होइन है। यस्तो एक्सपेरिमेन्टहरू कुनै पनि छोड्ने होइन। 8 कक्षामा जब डिएलई इक्जाम हुन्छ, अहिले त यो इन्टरनल इक्जाममा त खोइ टिचरहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न होइन तिम्रो स्कुलको, तर पछि चाहिँ यो डिएलई अब त्यस्तो इक्जाममा चाहिँ यस्तै एक्टिभिटी यस्तै खालको क्वेसनहरू सोध्ने गरिन्छ। अरू पनि सोधिन्छ। अब एउटा एक्सपेरिमेन्ट कसरी पुष्टि हुन्छ त? पानीमा साउन्ड यता एक ठाउँदेखि अर्को ठाउँ जान्छ कि जाँदैन भन्ने कुरा कसरी पुष्टि हुन्छ भन्दाखेरि, अब एउटा सानो पुल बनाउने, स्विमिङ पुलै बनाउनुपर्छ भन्ने छैन। सानो पुल मन्टो हाल्न मिल्ने गरी है पुल बनाउने। सेट अप स्मल पुल इज सेट अप वेयर वान क्यान डिप हिज हेड। आफ्नो टाउका चाहिँ पानी मुनि पानीभित्र यसरी डुबाउन सकोस् है, पानीभित्र डुबाउन सकोस् राम्ररी प्रोपरली। एन्ड अ बेल इज रिङ, एउटा घन्टी चाहिँ पानी मुनि लगेर है, पानीभित्रै लगेर त्यो घन्टीलाई बजाइन्छ। अर्को मान्छेले, एउटा मान्छेले सुन्छ, अर्को मान्छेले बजाउँछ है, ठिक छ। अब यहाँनिर म चित्रै बनाएर देखाइदिन्छु। यो के भयो त? एउटा सानो पुल जस्तो बनाएको हो है। एउटाले चाहिँ मन्टो यहाँनिर यो कान भयो त्यसको,
ठिक छ। मन्टो यसरी कोचारे छ, यो पानी चाहिँ यहाँ लेभल यसरी, ठिक छ। अलि पर एकजनाले घन्टी बजाइरहेछ यसरी, नत्र भने एउटा अटोमेटिक घन्टी क्रिङवाला हुन्छ हैन, त्यो अटोमेटिक घन्टी त्यो बजाउनु पर्दैन, त्यो आफै अटोमेटिक बज्छ, ठिक छ। त्यो वाला यहीँ राखिदिने, पानी भित्रै राखिदिने, पानी मुनि, ठिक छ। नत्र एकजना अर्को मान्छेले यसरी यहाँ घन्टी बजाउने, यहाँ टुङ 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 बजाउने पानी भित्र। अब यसले यहाँ पानी भित्रै सुन्न थाल्छ फेरि, ठिक छ। पानी भित्रै कान गरेर सुन्न थाल्छ। त्यस पछाडि यो मान्छेले सुन्यो कि सुनेन, यहाँ मैले घन्टी बजाएँ त्यत्रो बेर, यो मान्छेले सुन्यो कि सुनेन। अब यदि यो मान्छेले सुन्यो भने के प्रुफ भयो त, यहाँ बजाएको थिएँ घन्टी, यहाँसम्म त पुग्यो, आवाज यहाँसम्म पुग्यो, भन्नुको मतलब पानीभित्र पनि साउन्ड के गर्न सक्छ त, प्रोपागेट गर्न सक्छ, त्यही कुरा हो है। जब द बेल बजाइन्छ त्यो मान्छेले के गर्छ त, जो मान्छेले टाउक यो पानीभित्र गरेको छ त्यो मान्छेले के गर्छ त, आवाज सुन्छ, त्यो घन्टीको आवाज सुन्छ। त्यसले के पुष्टि गर्छ त, त्यसले पुष्टि गर्छ कि साउन्ड चाहिँ पानीभित्र पनि यसरी प्रोपागेट हुन सक्छ भनेर पुष्टि गर्छ, यसरी लेख्ने है। ल हाम्रो अब यो सकियो च्याप्टर 8 सम्म। अहिलेलाई हामी यति गरौँ, अरू हामी च्याप्टर 9 देखि पछि गर्छौँ। ल।